प्रस्तुत छ 2077 साल भाद्र महिनाको 6 गते शनिबारको दैनिक राशिफल। ओम निलांजन समाभासम रवि पुत्रम यमाग्रजम छाया मार्तंड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि। ओम नमः शिवाय। हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा मटिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। आज शनिबारको दिन, उनै शनिदेवले हामी सबैलाई चाहिँ कृपा गर्नुहोस्। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपा रहोस् र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्। सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्यको कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्नुहोला, जहिले राशिफल हेर्न यदि रुचाउनुहुन्छ भने। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीका साथसाथमा आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल भाद्र महिनाको 6 गते शनिबार, तदनुसार ईसवीय सन् 2020 अगस्त महिनाको 22 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व चतुर्थी तिथि आज रात्रिको 11:44 त्यस पछाडि पञ्चमी। हस्ता नक्षत्र आज रात्रिको 11:43 त्यस पछाडि चित्र। साध्य योग आज अपराह्नको 3:20 त्यस पछाडि शुभ योग रहनेछ। सुरुमा बढीजकरण आज मध्याहको 12:57 त्यस पछाडि भद्रकरण रात्रिको 11:44 अन्तिममा भवकरण रहनेछ। कन्या राशिमा चन्द्रमा, सूर्य सिंह राशिमा, बृहस्पति धनुराशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:38 सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत पर्वहरूमा आज गणेश चतुर्थी व्रत रहेको छ। भद्रा मध्याहको 12:57 रात्रिको 11:44 रहनेछ भने डोलेश्वर उत्सव रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:53 बिहानको 10:31 कालपूर्व दिशामा रहनेछ। हेमघण्टा अपराह्नको 1:47 अपराह्नको 3:25 रहनेछ। कालबेला बिहानको 5:35 बिहानको 7:15 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोषान्तिका लागि थोरै जल अथवा हजुरहरूले दाल खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:15 बिहानको 8:53 अभिजित मुहूर्त पूर्वाह्नको 11:43 मध्याह्नको 12:35 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लाङ्गो राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा धनुराशिमा केतु, बृहस्पति र शनि, चन्द्रमादेखि सप्ताह भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि दशमा भावमा मिथुन राशिमा शुक्र र राहु, चन्द्रमादेखि द्वादश भावमा सिंह राशिमा बुध र सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि। आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज मनमा शान्तिको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। अरूप्रतिको मोह भाव तपाईँहरूमा देखिन सक्छ। सृजनात्मकता र व्यवहारिकतातर्फ तपाईँहरूको मन केन्द्रित हुन सक्ने सम्भावना, आकर्षित हुन सक्ने सम्भावनाहरू रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ भने अन्य ग्रहहरू पनि अलिकति अनुकूल बनिरहेको अवस्था देखिएको छ। आज आमा तथा मामाको आशीर्वादले आफूलाई चाहिँ अलिकति केही राम्रो हुन सक्छ अथवा केही आफूले चालिएका कदमहरू चाहिँ सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा घरायसी कुनै पनि समस्याहरूलाई समाधान आफूले गर्न सक्ने सम्भावना रहेको छ। शरीरका दुर्बलताहरू हटेर जान सक्ने दिन हो भने धर्म कर्मप्रति केही आस्था आफ्नो ज्यादा रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। घर
परिवार का सदस्य रमाइलो गर्न सक्ने दिन पनि हो। आज कुनै पनि तर्क विवाद र झैझगडा जस्ता क्षेत्रहरुमा कार्यरत हुने व्यक्तिहरुले आज अलिकति ज्यादा चाहिँ विभिन्न समस्याहरुको सामना गर्नुपर्ने अवस्थाहरु पनि आउन सक्छ। त्यसैले विभिन्न यस्ता समस्याहरुमा मुसिनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। तर पहिलेदेखि केही समस्याहरु छन् भने ती समस्याहरुलाई हल गर्न भने तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। समयले केही साथ तपाईहरूलाई पनि दिन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा तपाईहरूले स्वास्थ्यका स्थितिहरूलाई चाहिँ अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। स्वास्थ्यका दृष्टिकोणले समेत दिन त राम्रो हो तर थोरै खानपानमा विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरूले माया प्रेममा सामान्य सफलता हासिल गर्न सक्ने दिन हो। अलिकति घरिघरि तपाईहरूमा चिडचिडेपना बढ्न सक्ने भावनाहरू पनि रहन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ थोरै विचार पुर्याउनु पर्ने हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय रहेको छ। आजका दिनमा परोपकारका भावनाहरू तपाईँहरूमा पनि पलाउन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। आजका दिनमा दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले अलिकति केही न केही लाभको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेष कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने अलिकति ज्यादा जागरूक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। समग्रमा हेर्दा तपाईँहरूका लागि नराम्रो समय चाहिँ होइन। बाहिरी वातावरणको केही प्रभाव तपाईँहरूको चाहिँ बन्द व्यापार आदिका क्षेत्रहरूमा कार्यक्षेत्रहरूमा केही परे तापनि आफूले पूर्ण हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन आजको दिन। नहातिनुहोला। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेव भगवान शंकर कुनै शुभकामको थालनी गर्नु अघि ओम शंकराय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूले हाँके ताकेका आन्तरिक सामान्य क्रियाकलापहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। आज कार्य सिद्धिको समय हो। तपाईँहरूले कुनै पनि घरायसी समस्याहरूलाई हल गर्नका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ भने आज तपाईँहरू अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। तपाईँहरूले पूर्ण हार खानुपर्छ भन्ने खालको दिन होइन। बुद्धिपक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो सफलता प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। आज अरूलाई आफूले केही ज्ञान गुणका शिक्षाहरू दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सर सल्लाह घर परिवारका सदस्यहरूसँग पनि केही हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज व्यावहारिक र प्रावधिक काममा विशेष लाभ मिल्न सक्ने सम्भावनाहरू तपाईँहरूका लागि देखिएको छ। भाइ बहिनी र छोराछोरी आदिले समेत आफूलाई केही हौसलाहरू प्रदान गरिदिन सक्ने सम्भावना अथवा आफ्ना कार्य क्षेत्रहरूमा केही सहयोग पुर्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफू दुःखमा पर्दा तपाईँहरूलाई साथ दिनेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूले सन्तति पक्षबाट पनि खुसी प्राप्त गर्न सक्ने दिन हो आजको दिन भनेको। अनि कि आजका दिनमा तपाईँहरूले आफ्ना आय क्षेत्रप्रति चाहिँ अलिकति ज्यादा चिन्ता झेलिराख्नु भएको थियो भने ती चिन्ताहरूलाई हटाउनका लागि अलिकति शान्तिको खोजी गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही उपाय तपाईँहरूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि चाहिँ त्यति उत्तम समय तपाईँहरूका लागि नहुनसक्छ। नयाँ क्षेत्रमा तपाईँहरूले रुपियाँ पैसा धेरै ठुलो खर्च गर्ने काम चाहिँ नगर्नुहोला र आजका दिनमा लामो समयसम्म प्रयोग गर्ने कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्ने काम पनि तपाईँहरूका लागि त्यति फलदायी चाहिँ रहँदैन। तर पुरानै क्षेत्रहरूमा तपाईँहरू खटिराख्नु भएको छ भने तपाईँहरूका लागि त्यस्तो साह्रो हानिदायक समय पनि होइन। आज तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य राम्रो समय मान्न सकिन्छ। रमझममा चाहिँ समय व्यतीत गर्न तपाईँहरूलाई पनि मन लाग्नेछ। अलिकति मिष्ठान्न भोजनप्रति पनि केही तपाईँहरूको चासो रहन्छ कि भन्ने खालको दिन पनि हो आजका दिनमा पनि। अनि तपाईँहरू गृहिणीवर्ग हुनुहुन्छ भने घरायसी सासना कामधन्दाहरूमा चाहिँ आफू अलिकति ज्यादा जागरूक हुन सकिन्छ। गृहिणीहरूका लागि आज अलिकति राम्रो माइलोमा चाहिँ जुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा
अध्ययन तथा अध्यापन का क्षेत्र में रहने विद्यार्थी वर्ग आदि का लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले विशेषतः आज नीलो रंग को ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई अझै राम्रो भएर जान सक्छ। परोपकार का क्षेत्र में रहने व्यक्ति का लागि सामाजिक क्षेत्र में रहने व्यक्ति का लागि समय राम्रो हो। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्ति को शरीर में केही ऊर्जा थपिनेछ। आज का दिन में विशेषतः तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। कुनै पनि नयाँ क्षेत्रहरुबाट जोगिएर पुराना कार्यक्षेत्रहरुलाई अगाडि बढाएर तपाईहरु हिँड्नु होला, तपाईहरुलाई लाभ हुनेछ। शुभ अंक एक अंक राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग आज को नीलो रंग, शुभ दिशा पूर्व दिशा, सहयोग राशि कन्या राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ काम को थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आज को दिन को भाग्य बल 55% रहनेछ। जेमिनी मिथुन राशि आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको मन सामान्य आज आत्तिन सक्ने सम्भावना रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मन भारी हुन सक्छ, शरीरमा सामान्य आलस्यता आउन सक्छ, तर डराउनु पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहहरूबाट तपाईहरूलाई राम्रै फल प्राप्ति भइरहेको छ। घर परिवार र छर छिमेकमा देखिएका असमझदारीहरूलाई हटाउन आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज अलिकति घरिघरि क्रोध चाहिँ बढ्न सक्छ। तपाईहरूमा सामान्य चिडचिडेपना बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। यी सबै कुरालाई विचार पुर्याउँदै अगाडि बढ्नुहोला र कसैले तपाईँहरूलाई केही सल्लाह आदि दिँदैछन् भने त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनसक्छ। आज प्रतिष्ठा प्राप्तिका लागि अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। हाकिम वर्ग मातापिता वा विशिष्ट व्यक्तिहरूसँग सामान्य आफू विवादमा पर्न सक्ने भएका कारणले गर्दा पहिला अरूको कुराहरूलाई सुनेर मात्रै आफ्ना कुराहरू राख्नु तपाईँहरूका लागि जायज हुनेछ। आजका दिनमा मनमा वैराग्य र निराशाका भाव सञ्चरण हुन सक्छ, तर तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि त्यस्तो साह्रो नराम्रो नहोला। आज थोरै तपाईँहरूले हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ ज्यादा जिस्कनु तपाईँहरूका लागि राम्रो चाहिँ हुँदैन। घर परिवारभित्रका झिनामसिना समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। ससाना कामहरूलाई तपाईँहरूले हल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने बाह्य बन्द व्यापार पेसा व्यवसाय आदिमा भने केही प्रभाव पर्न सक्छ। त्यति आफूलाई फाइदा नहुन सक्छ। आफूले आफ्ना कार्यक्षेत्रहरूमा खट्न पनि आज अलिकति सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। ज्यादा अरूको भर पर्नु तपाईँहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। आजका दिनमा नयाँ काममा अगाडि बढ्नु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन, तर पुरानै कामकृत्यहरूमा अगाडि बढ्ने प्रयास गरे तपाईँहरूलाई राम्रो हुनसक्छ। आजका दिनमा नयाँ चिजवस्तुहरू खरिद गर्न पनि तपाईँहरूका लागि त्यति राम्रो नहुनसक्छ। ऋण लिन अथवा दिनका लागि पनि उचित समय चाहिँ तपाईँहरूका लागि नहुनसक्छ। आफूले पछि गएर अलिकति ज्यादा चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ आज गरेको गल्तीले गर्दा। आत्तिने काम चाहिँ नगर्नुहोला। आज डर र त्रासलाई हटाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला। गृहिणी वर्ग आदिले पनि आज अलिकति ज्यादा संयमता अप्नाउनुभयो भने तपाईँहरूलाई नराम्रो चाहिँ नहोला। आज विद्यार्थी वर्गले पहेँलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर चाहिँ काम गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो भएर जान सक्छ। आज माया प्रेममा अलिकति ज्यादा सतर्क रहनुपर्ने अवस्थाहरू पनि रहेको छ। मन डर बनाएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव बुध ग्रह, रङ पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नमः चण्डिकायै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे अवश्य पनि राम्रो भएर जानेछ। आजको दिनको भाग्य बल 40% रहनेछ। क्यान्सर कर्कट राशि आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज विभिन्न अवसर आदिको खोजीमा आफूले ज्यादा दौडधुप लगाए तापनि अथवा ज्यादा आफूले चाहिँ ठुला ठुला इच्छा आकाङ्क्षाहरू राखे तापनि तपाईँले सोचे जस्तो समय र परिस्थिति नहुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा रहे तापनि आज अलिकति तपाईँहरूले ज्यादा संयमता अप्नाउनु पर्ने समय रहेको छ। दाजुभाइ
नजिकका मित्रहरूबाट केही साथ र सहयोग लिएर मात्रै आफ्ना कामहरू चाहिँ सम्पादन हुन सक्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ, अथवा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, एउटै काममा चाहिँ ज्यादा आफूले घोत्लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक काममा संलग्न हुने व्यक्तिहरूका लागि समय नराम्रो चाहिँ होइन, शत्रुपक्षको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज आर्थिक रूपमा आफू पूर्ण कमजोर नै हुन सक्ने सम्भावना चाहिँ होइन, आफ्नो स्थिति अनुसार चाहिँ आफ्नो स्तर अनुसार चाहिँ आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति केही न केही जागरूकताका साथमा आफ्ना कामहरूमा खट्न सक्ने सम्भावनाहरू पनि रहेको छ, तर अलिकति ज्यादा आफ्नो शरीर थाकेको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा आज आफ्ना पेसा व्यवसायप्रति असन्तुष्टि पैदा हुन सक्ने सम्भावनाहरू रहन्छ। आम्दानीका लागि चाहिँ आफूले विभिन्न कुराहरू सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने दैनिक कामहरू चाहिँ सन्तोषजनक ढङ्गले घरका सासाना कामधन्दा आदिमा चाहिँ तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। केही परोपकारका कामहरूमा दिलचस्पी बढ्न सक्छ भने दिदीबहिनी र कुटुम्बका कुनै पनि कामहरूमा आफूले साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मिष्ठान्न परिकारहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रतिष्ठा प्राप्तिका लागि चाहिँ आफूले अलिकति ज्यादा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज तपाईँहरूले चाहिँ सामाजिक सञ्जाल जस्ता मिडिया जस्ता क्षेत्रहरूमा चाहिँ प्रस्तुति गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्ने समय पनि रहेको छ। आफूले थालेका कामहरूबाट तत्काल फाइदा नभए तापनि पछिका लागि भने आफूले केही जग बसाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने विद्यार्थीवर्ग आदिले आज निलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आज प्रेममा अविश्वासका वातावरणहरू सामान्य हटेर जान सक्ने भए तापनि बेलुकाको समयमा अलिकति आफूले बोल्दाखेरि वाणीमा सम्यमता अप्नाउने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आज तपाईँहरूका लागि धेरै ठुलो नराम्रो दिन पनि होइन र आफूलाई धेरै ठुलो फाइदा भइहाल्छ भन्ने खालको दिन पनि होइन, सामान्य परिस्थिति आज तपाईँहरूका लागि रहनेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेश। कुनै शुभकामको थालनी गर्नु अघि ओम सिद्धि विनायकाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 45% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईँहरूले बुद्धिमत्तापूर्वक कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने सफल हुन सक्ने सम्भावनाहरू रहेको छ। आफ्ना आन्तरिक कुनै पनि क्रियाकलापहरूबाट आफूले लाभ लिन सकिन्छ। घरका सासाना कामधन्दा आदिमा चाहिँ तपाईँहरू खटिराख्नु भएको छ भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि हस्तकला आदिमा चाहिँ तपाईँहरू खटिराख्नु भएको छ भने राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज समाज आफन्त तथा आत्मीय मित्रका साथमा सुमधुर सम्बन्ध स्थापना हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा वाणीका घरमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईँहरूको चाहिँ सही क्षेत्रमा केही बोलीहरू बिक्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर अरूले चाहिँ के बोल्दैछन् भनेर त्यसलाई विचार पुर्याएर चाहिँ आफ्ना प्रस्तावहरू तपाईँहरूले राख्नुहोला, अवश्य पनि तपाईँहरूलाई राम्रो हुनेछ। आजका दिनमा विशेष तपाईँहरूले चाहिँ धनस्थानमा बसेको चन्द्रमाका माध्यम द्वारा चाहिँ आर्थिक अवस्थालाई सुधार गर्नका लागि केही कुराहरू सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईँहरूले नयाँ क्षेत्रमा चाहिँ धन लगाउने काम नगर्नुहोला। आज तपाईँहरूले चाहिँ विशेष नयाँ व्यक्तिलाई धन दिने काम पनि त्यति राम्रो चाहिँ नहुन सक्छ, तर कुनै पनि क्षेत्रमा गरिब दिनदुखी आदिलाई चाहिँ तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ भाग्यबलमा केही वृद्धि भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। खासै दैनिकीमा परिवर्तन आउँछ भन्ने खालको दिन चाहिँ होइन, दैनिकीमा असर नै परिहाल्छ भन्ने खालको दिन चाहिँ होइन। आज स्वास्थ्यमा भने अलिकति तपाईँहरूले ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अलिकति ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर ढिलै भए पनि आफूलाई लाभ चाहिँ हुनसक्छ भन्ने खालको दिन हो। मनोरञ्जनात्मक क्रियाकलापहरूमा सामान्य धन खर्च गर्नका लागि मन हौसिन सक्ने सम्भावनाहरू पनि रहेको छ। भान्जा भान्जी अथवा दिदीबहिनी आदिको चाहना आज पुरा गरिदिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने घरायसी परिबन्धले सामान्य खर्च निम्तिन सक्ने सम्भावना पनि हो, तर पूर्ण आफ्नो मन नै असन्तुष्टि हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आवश्यकता अनुसार आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहेको छ।
वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो होइन। आज तपाईँहरूले हाँके ताकेका सामान्य कामहरूमा अगाडि बढ्न चाहिँ सक्नुहुन्छ, अवश्य पनि तपाईँहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति बेलुकाको समयमा दिनभरिका क्रियाकलापहरूलाई चाहिँ सम्झन मन लाग्नेछ, घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थीवर्गले घिउ कलरको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई राम्रो हुनसक्छ भने। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले अलिकति केही न केही लाभ भएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूका लागि त्यति साह्रो नराम्रो दिन चाहिँ होइन, माया प्रेममा सामान्य सफलता मिल्न सक्ने सम्भावना पनि रहेको छ। शुभ अङ्क 2 राशि स्वामी, सदैव सूर्य ग्रह, शुभ रङ आजको घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनुराशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभकामको थालनी गर्नुअघि ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 11 जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि, आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, आज तपाईँहरूको दिमागी पावर बढ्न सक्ने सम्भावना रहेको छ। अरूलाई सजिलै प्रभावमा पार्न सक्नुहुनेछ र आफूले चाहिँ आफ्ना कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। बाह्य कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि चाहिँ केही समयले साथ नदिएको प्रतीत हुनसक्ने सम्भावनाहरू पनि रहन्छ, तर घरायसी कुनै पनि कामधन्दा आदिबाट आफूले राम्रै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहेको छ। कलात्मक तथा सृजन नात्मक कामहरूबाट सकारात्मक नतिजा आउन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा गीत सङ्गीत प्रतिको मोह अलिकति ज्यादा तपाईँहरूमा रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने, आज तपाईँहरूले चाहिँ अलिकति खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो सफलता आर्जन गर्न सक्ने दिन पनि हो तपाईँहरूका लागि। आज तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ, त्यसैले आज तपाईँहरूले चाहिँ कृषि क्षेत्रमा काम गरिराख्नु भएको छ भने तपाईँहरूलाई सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घरिघरि तपाईँहरूमा क्रोध र प्रतिशोधका भावनाहरू जागृत हुनसक्छ। रिस राग र उत्तेजनामाथि नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गरे तपाईँहरूलाई हानि भने पक्कै नहोला। आजका दिनमा तपाईँहरूले चाहिँ गुमेको कुनै पनि सामानहरूलाई प्राप्ति गर्न सक्ने सम्भावनाहरू रहन्छ, तर अलिकति ज्यादा आफूले मेहनत गर्ने प्रयास चाहिँ गर्नैपर्ने हुन्छ। कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा सचेत हुनुपर्ने समय रहेको छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा आजको दिन तपाईँहरूलाई केही राम्रो हुनसक्ने सम्भावनाहरू पनि रहन्छ भने, घरिघरि मन उताउलो बन्न सक्छ, त्यसमा चाहिँ थोरै तपाईँहरूले सचेत हुनुहोला। भावुक र चञ्चल चाहिँ अलिकति आफ्नो मन बन्ने भएका कारणले गर्दा घरिघरि आफूले काम गर्दाखेरि ज्यादा हतार गरिन्छ कि अनि त्यहाँ चाहिँ केही त्रुटिहरू आउँछ कि भन्ने स्थितिहरू पनि हुन्छ, तर आत्तिनुपर्छ भन्ने खालको दिन होइन। डर र त्रासलाई केही न केही कमी गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँको विचारको चाहिँ अरूले कदर गर्न सक्ने सम्भावना, तपाईँको बोलीको कदर गर्न सक्ने सम्भावनाहरू रहन्छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित आफूले बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने, सामाजिक क्षेत्रमा केही मर्यादा बढ्नेछ, नाम दाम र इज्जत चाहिँ आफ्नो बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि नराम्रो समय चाहिँ होइन, तर ज्यादा हौसिने र रौसिने काम चाहिँ नगर्नुहोला। अपरिचित व्यक्तिहरूबाट अलिकति तपाईँहरूले बचेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने परिचित र नजिकका आफ्ना साथीभाइ इष्टमित्र आदिबाट तपाईँहरूलाई लाभ नै हुन्छ भन्ने खालको दिन रहेको छ। गृहिणी वर्ग आदिका लागि समय नराम्रो होइन, घर परिवारका सदस्यहरूलाई सुख र सन्तोष दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सन्तान सुख मिल्न सक्ने सम्भावना बोकेको दिन हो भने माया प्रेममा पनि केही सफलता मिल्नेछ, दाम्पत्य सुखमा वृद्धि भएर जान सक्छ। आजका दिनमा तपाईँहरूले चाहिँ अलिकति पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 9 राशि स्वामी बुध ग्रह, शुभ रङ आजको हलुका सिन्दुरे रङ रहनेछ अथवा रातो रङलाई प्रयोग गरे पनि हुन्छ। शुभ दिशा पूर्व दिशा रहनेछ, सहयोगी राशि मकर राशि, इष्ट देवता हनुमानजी। कुनै शुभकामको थालनी गर्नुअघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 10 जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। तुला राशि, आजको दिनको स्थिति तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, आफ्ना कार्यक्षेत्रहरूमा आफूले मेहनत गरे अनुसार लाभ लिनका लागि मुस्किल पर्न सक्ने सम्भावना रहेको छ। थोरै मन विचलित हुनसक्छ, मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु तपाईँहरूका लागि श्रेयस्कर रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूको प्रभाव हेर्दाखेरि पनि त्यति साह्रो आफूलाई लाभ नै हुन्छ भन्ने खालको दिन होइन। आज थोरै खर्चमा वृद्धि हुनसक्ने सम्भावना पनि रहेको छ।
आज तपाईहरुको कर्मेश द्वादश भावमा बसिरहँदाखेरिको अवस्थामा पैतृक धन सम्पत्ति आदिको उपयोगबाट आफूलाई त्यति लाभ नहुन सक्ने सम्भावनाहरू रहन्छ। पिताका कुनै पनि कार्यक्षेत्रहरूप्रति आफूलाई चिन्ता हुन सक्छ अथवा पितालाई चाहिँ आफूले सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। घरमा वृद्धवृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्य स्थितिमा अलिकति आफूले विचार पुर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा तपाईँहरूले पारिवारिक वातावरणलाई पनि केही सुधार गर्नुपर्ने अवस्थाहरू चाहिँ रहेको छ। प्रणय सम्बन्धमा सामान्य चिसोपन आउन सक्छ। आजका दिनमा तपाईँहरूले अलिकति थोरै मनलाई नियन्त्रण गर्नै पर्ने हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईँहरू दुःखमा पर्दाखेरि अवश्य पनि कसैले हेर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईँहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। नित्य निरन्तरता आफ्ना कामहरूलाई चाहिँ तपाईँहरूले दिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा यदि तपाईँहरू हुनुहुन्छ भने, तपाईँहरू स्वदेशमा हुनुहुन्छ भने र तपाईँहरूले चाहिँ सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। आफ्नो हेलचेक्नैले गर्दाखेरि आफ्नो बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः तपाईँहरूले प्रतिस्पर्धा हरेक क्षेत्रमा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज नयाँ क्षेत्रमा लगानी गर्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आज ऋण दिन र ऋण लिनका लागि पनि त्यति उचित समय तपाईँहरूका लागि होइन। अलिकति ज्यादा ध्यान दिनुपर्ने समय रहेको छ। माया प्रेममा पनि अविश्वासका वातावरणहरू नबन्लान् भन्न सकिँदैन। यो बेलुकाको समयमा चाहिँ तपाईँहरूले अलिकति ज्यादा बाणीमा सम्यता अप्नाउनु भयो भने राम्रो हुन सक्छ। आजका दिनमा आफ्ना जीवनसाथीहरूसँगको सम्बन्ध पनि अलिकति केही चिसिन सक्ने सम्भावना रहन्छ। जीवनसाथीसँग चाहिँ आफूले केही थोरै आफ्नो मनका कुराहरू राख्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्गले अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई केही राम्रो हुनसक्छ। आजका दिनमा तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर चाहिँ तपाईँहरूले पढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने केही राम्रो हुन्छ। आजका दिनमा आफ्नै व्यक्तिहरूले फसाउन सक्छन्, त्यसमा थोरै ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आश्वासन दिनेहरूले पनि झुक्क्याउन सक्छन्, त्यसमा पनि विचार पुर्याउनु होला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा रौसिने काम नगर्नु होला। शुभ अङ्क 3 राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह। शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता धर्मराज। कुनै शुभकामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 25% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, आज कसैलाई आफूले निर्णय दिँदै गर्दा अलिकति ज्यादा आफू सचेत हुनुपर्ने दिन रहेको छ। तर आफूले चाहिँ सासाना काम धन्दा आदिमा खटिराख्नु भएको छ, कृषि क्षेत्रमा तपाईँहरूले चाहिँ काममा खटिराख्नु भएको छ भने त्यस क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्ने सम्भावना रहेको छ। तर भित्री सन्तुष्टि भने तपाईँहरूलाई आज नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्ना कार्यक्षेत्रहरूमा बाहिरी वातावरणले केही प्रभाव ज्यादा पार्न सक्ने भावनाहरू पनि रहन्छ। आज ज्यादा अल्छी गर्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। अलिकति ज्यादा जागरूक भएर अगाडि बढ्ने प्रयास गरे पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन होइन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11 भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहहरूले सामान्य साथ दिइरहेको अवस्था भए तापनि सामान्य तपाईँहरूको चाहिँ 11 भावमा रहेको चन्द्रमा थोरै कमजोर पनि बनिरहेको अवस्था छ। त्यसैले आज आफूले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि साथीभाइ इष्टमित्र आदिको साथ लिएर अगाडि बढ्नुभयो, उहाँहरूको सल्लाहलाई चाहिँ श्रद्धार्य गरेर अगाडि बढ्नुभयो भने विभिन्न समस्याहरूबाट आफू बच्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा शारीरिक प्रतिस्पर्धाका कुनै पनि कामहरूमा चाहिँ तपाईँहरूको मन जान सक्छ। तर पूर्व योजना र पूर्व तयारीका साथमा आफू हुनुपर्ने हुन्छ र विशेष एउटै कुरामा अडिक रहेर अगाडि बढ्ने प्रयास गरे मात्र तपाईँहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। विगतका कुनै पनि कमी कमजोरी आदिलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ। आजका दिनमा तपाईँहरूले चाहिँ कहीँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने शुभ समयको विचार पुर्याएर अगाडि बढ्नुहोला। दिन त सामान्य तपाईँहरूका लागि राम्रो नै मान्न सकिन्छ। आज रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि सामान्य राम्रो समय पनि हो। केही तपाईँहरूलाई भाग्यले साथ चाहिँ दिइरहेको अवस्था हो, राशिले साथ दिइरहेको अवस्था चाहिँ हो। तर अहिलेको अलिकति समस्याहरूलाई पनि तपाईँहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला र समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो अवश्य पनि हुन्छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीका खबरहरू आफूलाई मिल्न सक्छ।
आजका दिनमा तपाईहरुले चाहिँ माया प्रेममा पनि के सफल भएको महसुस गर्न सक्ने सम्भावनाहरु रहन्छ। विपरीत लिङ्गीबाट आफूलाई के साथ मिल्न सक्ने सम्भावनाहरु पनि रहेको छ भने आजका दिनमा गृहिणी वर्ग आदिले पनि के लाभको महसुस गर्नेछन्। नयाँ ज्ञान आर्जन गर्न सक्ने सम्भावनाहरु रहन्छ। आज छात्र छात्रा आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। काम गर्नेहरुले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरुलाई के राम्रो हुन सक्छ। आज बोलीको प्रभाव पनि के रहन सक्ने सम्भावनाहरु चाहिँ रहेको छ। तपाईहरुका लागि पूर्ण नराम्रो नै समय चाहिँ होइन। आज डर र त्रासहरुलाई हटाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज गरिब दिनदुखी आदिलाई चाहिँ केही सहयोग आफूले दिनुहोला अथवा विशेष केही सहयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुलाई के राम्रो हुन सक्छ। शुभ अङ्क दुई अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह शुभ रङ आजको सिन्दुरे रङ शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि इष्ट देवता माता सरस्वती। कुनै शुभकामको थालनी गर्नु अघि ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज हिम्मतका साथमा लगनशील भएमा काममा देखिएका बाधाहरू हटेर जान सक्ने सम्भावना रहेको छ। प्रयास साध्य समय हो। धैर्य गरी मेहनत गर्न सकेमा कार्य सिद्धि हुन सक्ने सम्भावना रहेको छ। तर बाहिरी क्रियाकलापहरूमा तपाईँहरू खटिराख्नु भएको थियो भने त्यसबाट चाहिँ आफू निष्क्रिय रही आराम गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ। प्राविधिक काममा खट्ने व्यक्तिहरूले सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईँहरूमा चाहिँ आँट हिम्मत र पराक्रम बढेर जान सक्ने सम्भावना रहन्छ। आत्मविश्वास बढेर जान सक्ने सम्भावना रहन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था त हो तर अष्टमी चन्द्रमा छ। थोरै मन चञ्चल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्ना कार्यक्षेत्रहरूमा अलिकति ज्यादा जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्थाहरू दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आजका दिनमा आफ्नै वा मान्यजनका चाहिँ कुनै पनि कामहरूमा आफू ज्यादा खट्नुपर्ने अवस्थाहरू र मान्यजनको चाहिँ स्वास्थ्य त्यसमा केही अचानक सानो समस्याहरू देखिन सक्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेष तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ तपाईँहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। केही न केही आशा राखेर अगाडि बढ्न सक्ने दिन हो आजका दिनमा। अलिकति स्वास्थ्यमा तपाईँहरूले थोरै हेलचेक्राइ नगर्नुहोला। खानपानलाई थोरै तपाईँहरूले चाहिँ विचार पुर्याएर अगाडि बढे तपाईँहरूलाई राम्रो नै हुनेछ। आजका दिनमा तपाईँहरूले कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन तर अलिकति ज्यादा आफूले बाणीमा संयमता अप्नाउनु बेस हुनेछ। सन्तानका कुनै पनि क्षेत्रहरूबाट आफूलाई लाभ हुनसक्छ अथवा सन्तान सुख मिल्न सक्छ भन्ने खालको दिन हो। सट्टापट्टा आदिका कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज विभिन्न अवसरहरू प्राप्तिका लागि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरू छात्र छात्रा हुनुहुन्छ भने आजका दिनमा ध्वाँसे रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति आफूमा भएको रिस रागलाई कन्ट्रोलमा राखेर अगाडि बढ्ने प्रयास गरे अवश्य पनि तपाईँहरूको चाहिँ विचारको कदर हुनसक्छ। तपाईँहरूको सम्मान हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेष तपाईँहरूले चाहिँ दक्षिण दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने अझै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। स्वादिष्ट भोजनप्रति अलिकति आकर्षित तपाईँहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति तपाईँहरूमा चाहिँ सुखीपना बन्न सक्छ कि भन्ने खालको दिन पनि हो। तपाईँहरूले चाहिँ आफ्ना इष्टमित्र आदिलाई केही न केही सरसल्लाहहरू दिन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा घर परिवारका सदस्यहरूलाई पनि आफूले केही सल्लाह आदि दिन सक्ने सम्भावनाहरू रहेको छ। समग्रमा हेर्दा तपाईँहरूका लागि त्यस्तो साह्रो नराम्रो नै दिन चाहिँ होइन। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ ध्वाँसे रङ शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि इष्ट देवता महालक्ष्मी। कुनै शुभकामको थालनी गर्नु अघि ओम भूमि देव्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि कार्यक्षेत्रहरूमा तपाईँहरू खटिराख्नु भएको छ यदि भने मेहनती भई अगाडि बढ्ने प्रयास गर्नुहोला, लगनशील भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ, दैनिकीमा परिवर्तन आउन सक्ने सम्भावनाहरू रहन्छ भने मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। विभिन्न जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। उपलब्धिमूलक कामहरू गर्न सक्ने भएका कारणले गर्दा आज तपाईँहरूको मन प्रसन्न रहन सक्छ। विशेषतः आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट आफू निष्क्रिय हुनुहुन्छ यदि भने पनि आफ्ना घर परिवारका सदस्यहरूसँग तपाईँहरू हुनुहुन्छ भने पनि केही तपाईँहरूले योजना बनाउने प्रयास गर्नुहोला। आजको योजनाले भोलि गएर तपाईँहरूलाई राम्रै लाभ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। धर्म कर्मप्रति केही आस्था रहन सक्छ। आफ्नो रीतिरिवाज आदिको पालना गर्न आफूले सक्ने सम्भावनाहरू पनि रहेको छ। आज तपाईँहरूको चाहिँ आफ्नो राशिबाट चन्द्रमा नवम भावमा रहिरहेको अवस्था हो। सप्तमेश नवम भावमा भाग्य भावमा रहेका कारणले गर्दा आजका दिनमा पार्टनरसिपमा गरिएका कुनै पनि कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। जीवनसाथीले पनि आफूलाई केही मद्दत गर्न सक्ने सम्भावनाहरू रहेको छ। सामान्य तपाईँहरूको मन भोगविलासतर्फ आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विपरीत लिङ्गीहरूलाई केही आफूले साथ दिनुपर्ने अवस्थाहरू पनि आउँछ भने आज मद्दत लिन चाहनेहरूका लागि सेवा गर्ने अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ भने आज बालबच्चाको भावना बुझ्ने प्रयास गर्नु भयो भने तपाईँहरूलाई राम्रो हुनेछ। अभिभावक वर्गबाट पनि केही आशीर्वाद मिल्न सक्छ, केही शुभकामना अथवा सहयोग मिल्न सक्छ भने प्रयास गरेका काममा शुभ परिणाम नै तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। भाग्यले केही साथ दिएको छ। बाहिरी वातावरणमा भने अलिकति तपाईँहरूले घुलमिल गर्नका लागि त्यति सक्षम बन्नुहुन्न कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। बाहिरी परिवेशलाई चाहिँ अलिकति बुझेर अगाडि बढ्नुहोला। आज रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि केही योजनाहरू बनाउन सक्ने सम्भावनाहरू रहन्छ। आश मारेका कामहरूबाट लाभ हुनसक्छ, हिम्मत पलाउन सक्छ, विगतको श्रमको पनि उचित मूल्याङ्कन हुनसक्छ भने आज नसोचेका ठाउँहरूबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन, अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्ला, दौडधुप गर्नुपर्ला, अलिकति बेलुकाको समयमा थोरै शरीर थाकेको अनुभूति तपाईँहरूलाई हुनसक्छ। छात्र छात्रा आदिले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। आज तपाईँहरूको दिमागी शक्ति बढ्न सक्छ भने काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे अझ तपाईँहरूलाई राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आज राजनीतिक प्रभाव पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूलाई पूर्ण नराम्रो समय होइन, अलिकति सचेत भएर अगाडि बढ्नुहोला। शुभ अङ्क तपाईँहरूको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शनिग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता कुल गुरु। आज तपाईँहरूले चाहिँ कुनै पनि कार्यमा अगाडि बढ्दा ओम गुरवे नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज सङ्कट व्यवस्थापनका लागि कुनै पनि कदमहरू तपाईँहरूले चाल्नुहुन्छ, प्रयास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने काममा आएका विभिन्न बाधाहरूलाई हटाउन सक्नुहुनेछ। विभिन्न सङ्कटहरूलाई चाहिँ हटाउन सक्ने सम्भावना रहेको छ। सामान्य तपाईँहरूलाई फसाउन खोज्नेहरू हाबी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर शत्रुहरूलाई आज तपाईँहरूले सबक सिकाउन सक्ने दिन पनि रहेको छ। त्यसैले ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला, मन दह्रो बनाएर चाहिँ हिम्मत साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। बाहिरी वातावरणले आफ्नो कार्यक्षेत्रहरूमा केही असर पारे तापनि आज तपाईँहरूले केही योजना बनाउने प्रयास गर्नुहोला। आफूले चाहिँ घरमै रहेर भए पनि केही कामहरू गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईँहरूलाई राम्रो हुनसक्छ। हतार हतारमा चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा बसिरहेको अवस्था भए पनि अन्य ग्रहहरूबाट तपाईँहरूलाई चाहिँ लाभ मिलिरहेको अवस्था पनि छ। षष्ठेश आज अष्टम भावमा बसेर विपरीत राजयोग बनाइरहेको अवस्था पनि हो। आज शत्रु पक्षहरूबाट चाहिँ आफूले केही कुराहरू सिक्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने नित्य निरन्तर लगनशील र सङ्घर्षशील भएर अगाडि बढ्ने व्यक्तिहरूले सफलता अवश्य पनि प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। अचानक तपाईँहरूलाई सामान्य लाभहरू हुनसक्छ भने अचानक सानोतिनो समस्याहरूमा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो कुरालाई भने तपाईँहरूले नभुल्नुहोला। त्यसैले अलिकति ज्यादा उत्ताउलोपनालाई चाहिँ तपाईँहरूले त्यागेर अगाडि बढ्नु तपाईँहरूका लागि
राम्रो हुन सक्छ। आज कुनै पनि नयाँ कार्यको थालनी चाहिँ तपाईँहरूका लागि त्यति राम्रो हुँदैन, तर पुरानै कामकृत्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूले नराम्रो महसुस पनि गर्ने छैनन्। आज दान पुण्यप्रति अलिकति आकर्षित तपाईँहरू बन्ने प्रयास गर्नुहोला, धर्म कर्मप्रति आकर्षित बन्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि नराम्रो समय होइन। आज कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट बेफाइदा नै हुन्छ भन्ने खालको दिन होइन, तर फाइदा हुन्छ भनेर त्यहाँ आफू होमिनु पनि तपाईँहरूका लागि राम्रो चाहिँ हुँदैन। आजका दिनमा तपाईँहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान र प्रतिष्ठा बढेर जाने, ख्याति बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। सानो तिनो हेलचेक्रेले गर्दा आफूलाई घाटा नहोला भन्न पनि सकिँदैन, तर अलिकति सचेत भएर अगाडि बढ्दाखेरि पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। तपाईँहरूले अलिकति ज्यादा सचेत चाहिँ हुनैपर्छ, तर तपाईँहरूलाई पूर्ण नराम्रो हुँदैन। आज तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क रहनुपर्ने हुन्छ। हात हतियार आदिको प्रयोग गर्नेहरूले ज्यादा जिस्कने काम चाहिँ नगर्नुहोला। तपाईँहरू छात्र छात्रा हुनुहुन्छ भने कालो रङको ज्यादा प्रयोग गर्नुहोला र तपाईँहरूले उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने असहज परिस्थितिलाई सहज बनाउन तपाईँहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। ज्यादा आत्तिने काम नगर्नुहोला, डराउने काम नगर्नुहोला। शुभ अङ्क आठ अङ्क राशि स्वामी शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 50% रहनेछ। आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा, आज तपाईँहरूले आफ्नो मनलाई नियन्त्रण गर्नका लागि सक्षम बन्नुहुनेछ। समस्याहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। आजका दिनमा आफ्ना कार्यक्षेत्रहरूलाई चाहिँ सुधार गर्नका लागि केही योजनाहरू बनाउन सकिन्छ, केही दिमाग आफूले लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा चाहिँ तपाईँहरूले साझेदारी कुनै पनि पेसा व्यवसाय आदि गर्दै हुनुहुन्थ्यो पहिले भने साझेदारसँग केही सल्लाह गर्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई राम्रो हुनेछ। जीवनसाथीसँगको सम्बन्धलाई सुधार गर्न आफू सक्षम बनिनेछ। प्रणय सम्बन्धमा समेत सुधार आएको आभास तपाईँहरूलाई हुनसक्ने सम्भावनाहरू रहन्छ। महत्त्वपूर्ण साथ र सल्लाह तपाईँहरूले अरूलाई पनि दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। भौतिक सम्पत्तिको प्रयोगद्वारा अरूको मन आफूले लोभ्याउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7 भावमा बसिरहेको अवस्था हो, 5 भावको मालिक भएर। त्यसैले आज तपाईँहरूले रतिराग र भावनात्मक क्रियाकलापहरूमा समय चाहिँ व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विपरीत लिङ्गीहरूबाट आफूले साथ लिन सक्ने सम्भावनाहरू रहन्छ। त्रिकोणको मालिक केन्द्रमा गएर बसिरहेको अवस्थाले गर्दा आज सन्तान पक्षको राम्रो साथ आफूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सन्तान पक्षका कुनै पनि समस्याहरूलाई आफूले हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईँहरूका लागि समय नराम्रो होइन। ज्यादा हात्तिने काम नगर्नुहोला। प्रशंसा र बढुवा तपाईँहरूलाई मिल्न सक्छ। जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू कुनै पनि क्षेत्रमा आउन सक्छ। हाँसखेल र मनोरञ्जनका क्रममा चाहिँ समयहरू व्यतीत हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईँहरूले चाहिँ अलिकति पारिवारिक जीवनलाई चाहिँ सहज बनाउनका लागि केही उपायहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँका विचार र भावनाको कदर हुनसक्छ। आज सकारात्मक चाहिँ तपाईँहरूको विचार हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा तपाईँहरूले आमाको सल्लाह अनुसार गरिएका कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। आज तपाईँहरूका लागि उत्कृष्ट समय मान्न सकिन्छ। छात्र छात्रा आदिले सिन्दुरे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईँहरूका लागि अवश्य पनि राम्रो हुनेछ। गृहिणी वर्गले घरका काम धन्दा आदिमा दिलचस्पी राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय नराम्रो होइन। तपाईँहरूले पनि विशेषतः दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँहरूका शत्रुहरू पनि केही कमजोर हुन सक्ने सम्भावनाहरू रहन्छ र आजका दिनमा तपाईँहरूको केही दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा तपाईँहरूले विशेष कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा अग्रज व्यक्तिहरूको आशीर्वाद भने जरुर लिएर अगाडि बढ्नुहोला, अवश्य तपाईँहरूलाई राम्रो हुनेछ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो पटक्कै होइन। शुभ अङ्क आज 7 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह,
शुभ रंग आजको सिन्दुरे रंग, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता शिव पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। हवस् त दर्शक एवं श्रोताबृन्दहरू, हजुरहरूका समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन आजको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।